प्राणी शरणार्थी बालमञ्च हैन उहाँले हामीलाई हाम्रो त्यो कलालाई देखेर त्यसरी गीत रेकर्डहरू गराइदिने एउटा ठाउँमा जमघट गराएर यो बाजाहरू ल्याइदिने वाद्यवादन गुरुहरू ल्याइदिएर सिकाउने लाउने जस्तै एजुकेसनको लागि हामीले एकदमै राम्रो एजुकेसन पायौँ पढ्न पायौँ होइन सो सम्पूर्ण संस्थाहरूलाई धन्यवाद पनि दिन्छु र यति हुँदै गर्दाखेरि त्यो पीडाहरू चाहिँ अब मलाई लाग्छ सबैको जीवनमा आफ्नै हुन्छ र थोरै देशै नहुनुको पीडा नागरिकतै नहुनुको पीडा चाहिँ अलिकति धेरै थियो कि जस्तो लाग्छ त्यो चाहिँ हो बाल गीत कस्तो गाउनु भएको थियो अलिकति मैले यो धेरै अगाडि गीत गाएको हो होइन तर मैले बिर्सेँ पनि होला थोरै गुनगुनाउँछु है मेरो एकदमै प्रिय मिल्ने साथी दावा तामाङ विश्वासको शब्द सङ्गीत रहेको थियो यो गीत चाहिँ उठौँ हामी बालबालिका झुटौँ अब एक भई उठौँ हामी बालबालिका झुटौँ अब एक भई देश रक्षा गर्न सधैँ लागि परौँ एक भई देश रक्षा गर्न सधैँ लागि परौँ एक भई उठौँ हामी बालबालिका झुटौँ अब एक भई मैले भन्न खोजेको त्यो बेला मेरो साथी पनि सानै थियो उसले लेखेको हो उसले यो शब्दहरूको ठाउँमा अरू केही पनि लेख्थ्यो होला नि तर शब्द सुन्नुहोस् न उठौँ हामी बालबालिका जुटौँ अब एक भई देश रक्षा गर्न सधैँ लागि परौँ नेपाललाई रक्षा गर्नलाई चाहिँ लागि परौँ मतलब त्यो विभिन्न पीडा आक्रोशहरूले गर्दा यस्तो शब्द जन्मिन्थ्यो यस्तो धुन जन्मिन्थ्यो जस्तो लाग्छ क्या मलाई अहिले सम्झिँदा पनि त्यही नै हो अनि